दर्शकहरू यति बेला हामी काठमाडौँको चाबेल क्षेत्रमा छौँ। चाबेल क्षेत्रबाट हामीले अहिले साँझको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सरकारले हिजो मात्रै जुन लकडाउन गर्ने निर्णय गर्यो त्यसको आज पहिलो दिन। आज देश पूर्ण रूपमा बन्द रह्यो। दिनभर जसो सवारी साधनहरू चलेनन्, पसलहरू पनि बन्द रहे। कतिपय नागरिकहरूले अत्यावश्यक कामका लागि समेत शास्ति पाए, तथापि नागरिकहरूले स्वतः स्फूर्त रूपमा सहयोग गरेको भन्दै आम नागरिकहरूलाई घरभित्र रहेकोमा सरकारले धन्यवाद समेत ज्ञापन गरिसकेको अवस्था छ। अहिले साँझ दिनभर बन्द रहेका पसलहरू अहिले साँझ मात्रै केही फाट्टफुट्ट खुलेका छन्। दैनिक उपभोग्य वस्तुहरूको लागि यहाँ किनमेल गर्नेहरूको केही भिडभाड जस्तो देखिएको थियो, अहिले केही कम भइसकेको छ। हामी उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। सर नमस्कार। नमस्कार। हजुरको नाम? दुर्गापुरी। के ओली भन्नुभयो? दुर्गापुरी। कहाँदेखि आउनुभएको? म मैजलबाट। मैजलबाट के को लागि आउनुभएको? यहाँ सामान लैजाउँ भनेर। सामान लैजाउँ? त्यो पसल बन्द रहेछ अनि खानेकुरा नभएर लैजाउँ भनेर, तेल लैजाउँ भनेर आएको। हजुर। जुन सरकारले लकडाउन गरेको थियो होइन, अहिले केही पसलहरू खुलिरहेछन् होइन। हुन त सरकारले पसल पनि बन्द गर्ने भनेको छ होइन। जस्तो पुलिस प्रशासनले पसल समेत बन्द गराएको थियो दिनभर होइन, अहिले खुल्या छन्। जो अलिकति भयो नि राहत भयो। 81 भन्नुभयो, त्यो भएर सदुपयोगको लागि अहिले आएको हामी। तेल त चाहियो खानलाई, त्यसलाई आएको। के लाग्छ तपाईँले, हिजो मात्रै सरकारले जुन लकडाउन गर्ने निर्णय गर्यो होइन, त्यसले गर्दा 81 गर्दाखेरि अलिकति तपाईँहरूलाई अप्ठ्यारो भएको हो? थोरै अप्ठ्यारो, अनि खानेकुराहरू सदुपयोग गर्न सकिएन, अब राख्न सकिएन, त्यो हिसाबमा हामी आएको। हुन त पहिला सरकारले तपाईँहरूले स्टोर गरेर नराख्नुहोस्, सामान दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति सहज हुन्छ भनेको थियो। तर हिजो सरकारले 81 निर्णय गर्यो, त्यसले गर्दा केही कठिनाइ उत्पन्न भयो भन्ने तपाईँको भनाइ हो? सरकारले अब जुनसुकै समस्या छ ठाउँ ठाउँमा चाहिँ तपाईँलाई खानेकुरा ग्यास सुविधा सम्पन्न सबै गराएको छ भन्नुभएको थियो। अब 81 बन्द भयो, तेल सेल चाहियो, अब खान त पऱ्यो नि, त्यो हिसाबले लिन आएको अहिले हामी चाहिँ। जुन सरकारले लकडाउन गर्ने निर्णय गरेको छ, यस सन्दर्भमा तपाईँले आम उपभोक्ता एउटा नागरिकको तर्फबाट सरकारलाई के सुझाव सन्देश केही छ? सरकारले सही नै गरेको अहिलेसम्म, सही निर्णय हो। बाध्यताले गर्दा लिन आउनु पऱ्यो हामी पनि होइन, यहाँ खोल्नु पऱ्यो। सहीको निर्णय त राम्रो छ, सरकारको निर्णय राम्रो छ, धेरै राम्रो हो। अब हामी चाहिँ आज अब चाहिनेको लिएर अब सतर्क रहनुपर्छ सबैलाई भन्ने मेरो कुरा हो। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकहरू, एकजना महानुभावसँग हामीले कुरा गरिसकेका छौँ। उहाँले हिजो अस्ति केही सामानहरू आफूले घरमा राख्न नपाएको कारण आज तेल लिनको लागि पसलमा आएको भनेर हामीलाई जानकारी गराउनु भयो। सरकारको निर्णय सही छ, भोलिदेखि आफू पनि ननिस्कने, सचेत रहने उहाँले सुझाव दिनुभएको थियो, अथवा उहाँले प्रतिबद्धता समेत जनाउनु भएको थियो। अब यहाँ अन्य केही महानुभावहरूसँग पनि हामी जोड्ने प्रयास गर्नेछौँ। हजुरको नाम? मेरो रामदेव राउत। घर कहाँ हजुर? सर्लाही। सर्लाही। हजुर। यहाँ के लिन आउनुभएको? यहाँ यसो अलिकति सामानहरू अब दिनभरि बन्द हुन्छ होइन, अनि त्यसैले खाजासाजाको लागि अब चामल चिउरा, अब यो भुजा 1 प्याकेट लिएको होइन। अब 7 दिनसम्मको लागि भनेको छ सरकारले होइन। त्यसैको लागि अब बच्चाहरू त्यहाँ अब खाजाहरू खानको लागि आज दिनभरि निस्किनै पाएन, अनि त्यसैले अहिले आएको छु। अब कति दिनलाई पुग्छ यसले? यसले त अब त्यही हो 2 दिनको लागि 2 दिनको लागि, अनि यो खाजासाजालाई पुग्छ। अनि हिजो अस्ति लान पाउनु भएको थिएन तपाईँ? लानु पाएको थिएन। अब त्यो हिजो त अब सरकारले घोषणा गर्नुभयो 1 हप्ताको लागि होइन, अनि त्यसैले अब हामीलाई थाहै थिएन। सरकारले त अब समाचारमा पनि भनिरहेको थियो हाम्रो सबै खाद्यान्न कुराहरू स्टक छ होइन, त्यसले जनतालाई कुनै समस्या हुँदैन। अब मैले सोचेको कि अब बन्द हुँदैन होला, अनि त्यो 81 चाहिँ बन्द गर्नुभयो होइन। अनि त्यसैले हामीहरूलाई अब त अब अहिले बेलुका खुलेपछि दिनभरि त आफ्नो स्वास्थ्यको लागि त अब राम्रोसँग बस्नु पऱ्यो होइन। सरकारले भनिसकेपछि अब त्यस्तो निस्किन भएन नि त। अनि त्यसैले अहिले अब 7 बजे आएर यो यसो खाजासाजाको लागि अब चामल चिउरा भुजा यो सबै कुरा लगिरहेको छु। हजुर सावधान हुनुहुन्छ? हजुर एकदम। अब हाम्रै स्वास्थ्यको लागि, हाम्रो सबै नेपाली जातिभाइको लागि नै यो सरकारले घोषणा गरेको छ होइन।
अब कुनै मान्छेलाई त्यस्तो अप्ठ्यारो भइसकेपछि देशलाई पनि धेरै क्षति हुनसक्छ होइन। त्यसैले हाम्रै लागि हो होइन, यसको लागि राम्रो सरकारले राम्रो गरेको छ। हस्, धन्यवाद। ल थ्याङ्क यू। धन्यवाद यहाँ जोडिदिनु भएकोमा। दर्शकवृन्द, यति बेला हामी चाबेल क्षेत्रबाट अहिले साँझको दृश्य देखाइरहेका छौँ। यहाँ केही पसलहरू खुलेका छन्, त्यहाँ किनमेल गर्नेहरूको घुइँचो भनौँ यहाँ किनमेल गर्न आइरहनु भएको छ दैनिक उपभोग्य वस्तुहरूको लागि, जस्तै दाल चामल चिनी नुन तेल जस्ता अत्यावश्यक उपभोग्य वस्तुहरूको खरिदका लागि यहाँ आइरहनु भएको छ। दिनभर जसो पसल बन्द थिए, साँझ मात्रै यी पसल खुलेका हुन्। अब यी पसल भोलि दिनभर पनि पूर्ण रूपमा बन्द नै हुनेछन्। यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी तपाईँलाई कुरा गर्ने प्रयास गर्नेछौँ। दिदी नमस्कार। नमस्ते। कहाँबाट आउनुभयो होला? हजुर, म यही चाबेल शान्ति गोरेटोबाट। नाम के हो हजुरको? नाम मेरो सीमा हो। सीमा, हजुर। कहाँबाट के लिन आउनुभएको? म बिस्कुट लिन। बिस्कुट लिन? हजुर। बच्चाहरूको खाजाको लागि? हजुर, बच्चाको लागि, बिरामीको लागि, बच्चाको लागि। बिरामीको लागि? हजुर। जुन सरकारले दिनभर पसल बन्द गर्यो, हजुर, लकडाउन गर्यो, यसले गर्दा तपाईँलाई केही अलि समस्या पर्यो कि परेन? समस्या त सबैलाई अभियसली पर्यो नै होइन, तर पनि यो हाम्रै लागि हो, एकदम राम्रो हो। तर हामी जनताले अझै पनि बुझिसकेको छैनौँ। यसरी हामीले निक्लिनलाई त नहुने हो, तर सरकारले 2-4 दिन अघि हामीलाई भनिदिएको भए। कोरोना त आज मात्र आएको होइन नि त, कोरोना आएको त अलमोस्ट 4-5 मन्थ्स भइसक्यो सुरु भएको त। अलि अगाडि भनिदिएको भए चाहिँ हामीले जो गर्न सक्थ्यौँ। एक्कासी अब हिजो भनेर हामीले हिजो राति मात्र थाहा पायौँ। अब हिजोको आज बिहानबाट केही खुलेन। त्यो भएर म चाहिँ तल चोकदेखि चाहिँ सामान लिन यहाँ आएको हो। धन्यवाद। राजधानी काठमाडौँमा आज दिनभर जसो सुनसान रह्यो, आम नागरिकहरू घरभित्रै बस्नुभयो, अर्थात् सरकारले गरेको जुन आग्रह थियो त्यसलाई पूर्ण रूपमा पालना गरेको पाइयो। अत्यावश्यक बाहेकको कामको लागि अधिकांशहरू बाहिर निस्कनु भएन, घरभित्रै रहनुभयो, किनकि यो हाम्रै स्वास्थ्यको लागि सरकारले आवश्यक निर्णय गरेको थियो भन्ने नागरिकहरूले पनि बुझिसक्नु भएको छ। त्यसकारणले आफ्नो तर्फबाट पनि सरकारलाई सहयोग गर्नुभयो, आफ्नो स्वास्थ्यको आफै ख्याल गरेर। दर्शकवृन्द, हामी पनि जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ, घरभित्रै रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो दैनिक उपभोग्य वस्तुहरूको जोहो गर्नुहोस्। नजिक पसल खुलेको छ भने त्यहाँबाट किनमेल गर्न सक्नुहुन्छ। केही दिनका लागि सामानहरू स्टक पनि राख्न सक्नुहुन्छ। आफ्नो क्षमताले भ्याएसम्मको हामी यही आग्रह गर्न चाहन्छौँ। अहिले यहाँ तरकारीहरू पनि राखिएको छ, यो पनि अत्यावश्यक सेवा अन्तर्गत पर्दछ। यहाँ पनि केही व्यक्तिहरू किनमेलको लागि आइरहनु भएको छ। हामी उहाँसँग पनि तपाईँहरूलाई जोड्ने प्रयास गर्दैछौँ। नमस्कार हजुर। मलाई भन्नु? नमस्ते। कहाँदेखि आउनुभयो होला? हामी यहीँदेखि हो। दिनभर के गर्नुभयो? घरमै बस्नुभयो? दिनभर सुत्दै बसेको। किन काम भएन, अब घरमै बस्नु पर्यो भनेको थियो सरकारले पनि। हजुर हजुर। जस अहिले चाहिँ तरकारी लिनको लागि आउनुभयो? अहिले तरकारी लिनको लागि, यसो माइन्ड फ्रेस गर्नको लागि। अब तरकारी त धेरै स्टक पनि राख्न नमिल्ने। त्यो पनि भयो, अब स्टक राख्यो भने बासी पनि हुन्छ, अहिले हल्का फ्रेस हुन्छ, त्यही भएर। के भन्न चाहनुहुन्छ सरकारलाई? अब यो दैनिक उपभोग्य वस्तुहरू त चाहिन्छ, तरकारी लगायतका खाद्यान्नहरू, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ? यसमा अब भन्ने केही छैन हाम्रो त। अब यस्तै हो, ठिकै नै गरेछ सरकारले होइन, हाम्रो लागि पनि। मेन कुरा अब यस्तो कुराहरू भनेको एक टाइम खोलिदिनु, त्यो ठिकै राम्रै हो। भिडभाड होला नि फेरि त्यसो गर्दा? यस्तो गर्दा भिडभाड त धेरै कमी नै होला नि। अब अहिले देखिहाल्नु भएको छ, भिडभाड छैन। मान्छेहरू केही 1 घन्टा मात्र खोलिदियो भने मान्छेहरू पालो पालो गरेर आउँछ, त्यो भएर भिडभाड धेरै कम हुन्छ। अनि सरकारले गरेको निर्णय चाहिँ कस्तो लागेको छ? राम्रै लागेछ। सरकारले गरेको निर्णय खास हाम्रो लागि पनि हो होइन, देशकै लागि हो, विश्वको लागि हो, त्यही हो, राम्रै छ। हजुरको शुभ नाम? मेरो नाम भक्त हो। हजुर। हस्। दर्शकवृन्द, हामीले
एकजना यहीँका स्थानीयसँग पनि कुराकानी गरेका छौँ जो तरकारी लिनको लागि आउनु भएको थियो। तरकारी किनकि तरकारी अब धेरै दिन राख्न पनि नमिल्ने, आज लग्यो बिहान लग्यो बेलुका पकाउने, बेलुका लग्यो बिहान पकाउने सम्म गर्न मिल्ला, धेरै राख्दाखेरि बिग्रने सड्ने सम्भावना हुन्छ। त्यस कारणले यस्ता अत्यावश्यक चिजहरूमा जुन उहाँले एउटा सुझाव पनि दिनुभएको थियो, दैनिक 1-1.5 घन्टा अथवा समय मिलाएर एक टाइम पसलहरू खुल्ने व्यवस्था गरिदिए अझै सजिलो हुन्थ्यो भन्ने उहाँको सुझाव थियो। दर्शकहरू, आज दिनभरदेखि हामीले यहाँहरूलाई निरन्तर सूचनाहरू समाचारहरू प्रसारण गरिरहेका छौँ, प्रवाह गरिरहेका छौँ। यहाँहरूलाई काठमाडौँको अवस्थाको बारेमा सकेसम्म अपडेट दिने प्रयत्न गरिरहेका छौँ। अहिले हामी साँझको काठमाडौँको दृश्य कस्तो देखिएको छ भनेर यहाँहरूलाई जानकारी दिने प्रयासमा छौँ। सरकारले गरेका नयाँ नयाँ निर्णयहरूको बारेमा पनि जानकारी दिइरहेका छौँ। यहाँहरूलाई आशा छ हामीले दिएको सूचनाले यहाँहरूलाई थोरै भए पनि सहयोग पुगेको होला भन्ने अपेक्षा गरेका छौँ। यसै सन्दर्भमा यहाँ एकजना दिदी भेटिनु भएको छ, उहाँसँग कुरा गर्दैछौँ। दिदी नमस्कार। नमस्कार। के को लागि आउनुभयो यहाँ? यहाँ हामी अलिकति तरकारी थियो त्यो बेचौँ, अब घाटै हुने भयो, यो बेचेर सिद्ध्याउँ, किन कुहाएर फाल्नु भनेर आएको। यो अरू मान्छेहरूले पनि उपयोग गर्न पाउँछन् किनकि मान्छेको घरमा नहोला होइन, आफूलाई आफ्नो खेर जाने कुरा पनि सदुपयोग हुने भयो भनेर हो। हजुर त्यही हो। अब आफूलाई नि घाटा लाग्ने, जनताहरूले नि खान पाउने, तरकारी त आखिर खाँचै हुन्छ सबैलाई, त्यही भएर। अब भोलिदेखि राख्नुहुन्छ राख्नुहुन्न? राख्दिनँ, यति हो। अब यति नै हो। हिजो अस्ति ल्याएको थियो, त्यही भएर बन्द नि भयो, अनि अब यो सिद्ध्याउँ भनेर मात्रै हो। 81 बन्द भयो? 81 बन्द भयो। अब के गर्ने त, यो फाल्नुभन्दा खाउन्, आफ्नो पैसा नि आउँछ, साउ पनि उठ्छ भनेर घाटा लाग्छ। जस्तो यो जुन सरकारले निर्णय गर्यो होइन, तपाईँले अब यो बेचेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो होला, तपाईँलाई यो 7-8 दिन अलिक गाह्रो हुन्छ कि के लाग्छ तपाईँलाई? अब गाह्रो त गाह्रै हुन्छ, अब आफूसँग पैसा हुँदैन, अब यही बेचेर चलाउनु पर्ने हो। अब गाह्रो त गाह्रै हुन्छ। हजुरको नाम भन्न मिल्छ? भन्न मिल्छ। किन? शर्मिला भण्डारी। घर कहाँ हो? घर दोलखा। हस्, धन्यवाद। हस्। दर्शकवृन्द, पक्कै पनि उहाँले भने जस्तै हिजो सरकारले 81 बन्द गर्यो, यस्ता धेरै तरकारी बेचेर गुजारा चलाउनेहरू हुनुहुन्थ्यो। उहाँको केही स्टक सामानहरू रहेको उहाँले जानकारी दिनुभयो। त्यो सड्नुभन्दा कम्तीमा अरू अन्य व्यक्तिहरूले लगेर सदुपयोग गर्नुहुन्छ, छाक टार्नुहुन्छ भन्ने खालको उहाँले विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। यस्ता उहाँ जस्तै थुप्रै सानो व्यवसाय गरेर आफ्नो गुजारा चलाउनेहरू ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो राजधानीमा। सरकारले गरेको निर्णयले उहाँहरू पनि प्रभावित हुनुभएको छ। हुन त हाम्रो स्वास्थ्यभन्दा महत्त्वपूर्ण कुरा अरू केही पनि हुन सक्दैन, तथापि पेट त फेरि पाल्नु नै पर्छ। यसैले सरकारले यस्ता सामान्य दैनिक मजदुरी गरेर, दैनिक ज्यालादारी गरेर, साना पसल सञ्चालन गरेर गुजारा गरिरहनु भएका व्यक्तिहरूको लागि पनि केही प्याकेजहरू घोषणा गरिदियो भने, केही सहुलियतपूर्ण व्यवस्था गरिदियो भने उहाँहरूलाई पक्कै पनि सहज हुने थियो भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। दर्शकहरू, यति बेला राजधानीको अति व्यस्त स्थान भनेर मानिने मध्येको एउटा चाबेल चोकमा छौँ। यो चोक हिजो अस्तिका दिनमा अति व्यस्त हुने गर्दथ्यो। बिहान सबेरैदेखि बेलुका अबेरसम्म व्यस्त रहने, सवारी जाम हुने यस क्षेत्रमा आजको दिनमा भने अवस्था अलि भिन्न रहेको छ। यहाँ सवारी साधनहरूको चहल पहल शून्य प्राय फाट्टफुट्ट मात्रै रहेको छ। ती चलेका सवारी साधनहरू पनि अत्यावश्यक सवारी साधनहरू हुन्, विशेष पास उपलब्ध गराइएका सवारी साधनहरू हुन्। अस्पतालका एम्बुलेन्स, पानी बोक्ने ट्याङ्कर, त्यसै गरी दुध बोक्ने सवारी साधन, फोहोर मैला व्यवस्थापन गर्ने सवारी साधनहरू, कूटनीतिक नियोगका सवारी साधन र त्यसै गरी सुरक्षा निकायका सवारी साधनहरू मात्र आजको दिनमा गुडिरहेका छन्। त्यसै गरी यहाँ सुरक्षा निकायका सुरक्षाकर्मीहरू अहिले पनि बिहानैदेखि अहिलेसम्म खटिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरीका सुरक्षाकर्मीहरू अहिले अबेरसम्म पनि सुरक्षा
सुरक्षार्थ खटिरहनु भएको छ। दर्शकवृन्द, यति बेला यो दृश्य राजधानीको चाबेल क्षेत्रको हो। यहाँ दृश्यमा देखिरहनु भएको जस्तै केही सवारी साधनहरू गुडिरहेका छन्, केही नागरिकहरू फाटफुट्ट हिँडिरहेको देख्न सकिन्छ। त्यसबाहेक यहाँका पसलहरू पूर्ण रूपमा बन्द छन्। यहाँका होटल, यहाँका सपिङ कम्प्लेक्सहरू लगायतका अन्य पसलहरू समेत पूर्ण रूपमा बन्द रहेका छन्। दर्शकवृन्द, बिहानैदेखि अबेर साँझसम्म पनि हामीले यहाँलाई निरन्तर यो लकडाउन पछिको परिस्थितिको विषयमा जानकारी दिइरहेका छौँ, लगातार अपडेटहरू गराइरहेका छौँ। आजको दिन जस्तै अब आउने 7 दिनसम्म यसरी नै देशको अवस्था यस्तै रहनेछ अथवा पसलहरू बन्द हुनेछन्, सवारी साधनहरू गुड्न बन्देज हुनेछ, बाहिर निस्कन समेत नागरिकलाई बन्देज लगाइएको छ, नागरिकलाई बाहिर ननिस्कन आग्रह गरिएको छ। भोलिका दिनमा पनि हामीले यसै गरी सरकारको आग्रहलाई मानेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्नेछ, घरभित्रै रहनुपर्नेछ, किनकि कोरोनाको जोखिम नहटेसम्म यो अवस्था कायमै रहने देखिन्छ। दर्शकवृन्द, यति भन्दै अहिलेको लागि क्यामेरामा साथ दिने डिबी मगरलाई विशेष धन्यवाद दिँदै म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छु। नमस्कार। यो हो टेलिभिजन HD. Stay connected.